प्रहरी का पूर्व डीआईजी हाल सामाजिक अभियन्ता रमेश खरेल सर हुनुहुन्छ। त्यसकारण गर्दाखेरि आजको यो सेसन चाहिँ एकदमै इम्पोर्टेन्ट र एकदमै फ्रुटफुल बनाउनको लागि चाहिँ म सम्पूर्ण साथीहरूलाई चाहिँ एक्टिभ रहिदिन अनि पछि हामीलाई चाहिँ साथ दिनको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। सर रुल्स एन्ड रेगुलेसन्स खासै सर आइसक्यो सर आइसक्यो है अब प्लिज गो अहेड। राधिका थापा बहिनी हेरिरहनु भएका सम्पूर्ण महान बाबहरूलाई चाहिँ म आफ्नो माइक चाहिँ म्युट गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। राजेन सर हजुर मैले सुन्दै होइसिन्छ सुनिरहेछ बाबु। हाम्रो आजको चिफ गेस्ट डिआई साहब आइसक्या छ है प्लिज फ्लोर इज योर गाइज। म सुरु गरौँ सर नमस्कार गुड आफ्टरनुन सबैजनालाई। हामीलाई यस डिफेन्स करियर एकाडेमी नेपाल डिक्यानको फेसबुक पेजबाट र जुम एप मार्फत स्वदेश तथा विदेशबाट प्रत्यक्ष रूपमा हेरेर साथ दिइरहनु भएका सम्पूर्ण महानुभावहरूमा म आजको यस कार्यक्रमको सञ्चालक रञ्जित भण्डारीको तर्फबाट यहाँहरू सबैजनालाई हार्दिक नमन एवं यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। विगत केही दिन यता हाम्रो डिफेन्स करियर एकाडेमी नेपाल डिक्यानले सक्सेस समिट नामक सिरिज चलाउँदै आइरहेको कुरा हामी सबैलाई सर्वविदित छ। यसै सिलसिलामा आज हामीहरूमा नेपाल प्रहरीका पूर्व डिआइजी एवं हाल सामाजिक अभियन्ता रमेश खरेलज्यूसँग जोडिने अवसर पाएका छौँ। हामी विद्यार्थीहरूमा यस्तो अवसर ल्याइदिनु भएकोमा म हाम्रो डिक्यानको संस्थापक आदरणीय गुरु डाक्टर राजेन्द्र केसी सरप्रति मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण विद्यार्थी साथीहरूको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर हाम्रो आजको कार्यक्रमको प्रमुख अतिथिज्यूलाई आमन्त्रित गर्नुभन्दा अगाडि म केही कुरा साथीहरू समक्ष जानकारी गराउन चाहन्छु। हाम्रो यस जुम एपमा चाहिँ 100 जनाभन्दा बढी महान बाबहरू एकैचोटि जोडिन नमिल्ने भएको कारणले गर्दाखेरि यदि तपाईँहरू हामीहरूसँग जुम एपबाट जोडिन सक्नु भएको छैन भने तपाईँ हामीलाई डिफेन्स करियर एकाडेमी नेपाल डिक्यानको फेसबुक पेजबाट पनि हेर्न सक्नुहुनेछ। हामी त्यहाँ पनि लाइभ आइरहेका छौँ। त्यसै गरी म जुमबाट हेरिरहनु भएका सम्पूर्ण महानुभावहरूमा के अनुरोध गर्न चाहन्छु भन्दा डिआइजी साहबको सेसन भइरहँदाखेरि सम्पूर्ण साथीहरूलाई चाहिँ आआफ्नो माइक चाहिँ म्युट गरेर सरको सेसन चाहिँ एक ध्यान एक मन लगाएर सुनिदिनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। सरको सेसन भइरहँदा केही प्रश्न जिज्ञासाहरू लागेको खण्डमा तपाईँहरू यदि जुमबाट हेर्दै हुनुहुन्छ भने राइट साइडमा रहेको च्याट बक्समा हामीलाई क्वेसन्सहरू छोड्न सक्नुहुनेछ भने यदि फेसबुक लाइभबाट हेर्दै हुनुहुन्छ भने तपाईँहरू कमेन्टमा चाहिँ तपाईँहरूको प्रश्न जिज्ञासाहरू छोड्न सक्नुहुनेछ। हामी कार्यक्रमको अन्तिममा क्युएनए सेसन क्वेसन एन्ड एन्सर सेसन जुन हाम्रो इन्फर्मल सेसन पनि हो त्यहाँनिर चाहिँ हामी तपाईँहरूको प्रश्नहरूलाई हाम्रो प्रमुख अतिथिज्यू समक्ष प्रस्तुत गर्नेछौँ। अब यति भन्दै म सम्पूर्ण दर्शक महानुभावहरूलाई हाम्रो आजको यस कार्यक्रमको प्रमुख अतिथि नेपाल प्रहरीका पूर्व डिआइजी रमेश खरेल सरको जीवनीको बारेमा उहाँको बायोग्राफीको बारेमा केही कुराहरू तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। विकिपिडियाले डिआइजी साहबलाई हि इज अ पोलिसम्यान फ्रम नेपाल नोन फर हिज इन्टिग्रिटी एन्ड फाइट अगेन्स्ट करप्सन विदिन द नेपाल पुलिस फोर्स भन्ने चाहिँ व्याख्या गरेको हामी पाउन सक्छौँ। डिआइजी साहबको जन्म 2021 सालमा काभ्रे पलाञ्चोकको बालुवा बेसीमा भएको थियो। उहाँ नेपाल पुलिसमा 1988 2018 कार्यरत रहिरहनुभयो। उहाँ 2018 डिआइजीबाट राजीनामा लेख्नुभयो। अब भने म सरको करियरको बारेमा यहाँहरूलाई जानकारी गराउने अनुमति चाहन्छु।
डीआईजी साहब काठमाडौँमा होसिदा अपराधिक गतिविधिलाई क्र्याक गर्नुभएको थियो। उहाँले टोले गुन्डा आफूले आफूलाई डन भनेर परिभाषित गर्नेहरूको सातो खानुभएको थियो। त्यसै गरी डीआईजी साहबले काठमाडौँ र पोखरामा अवैध रूपमा सञ्चालन भइरहेका डान्स क्लब र इल्लिगल प्रोस्टिट्युसनहरूलाई बन्द गर्नुभएको थियो। अब भने म डीआईजी साहबको स्टिङ अपरेसन इन वीरगन्ज पर्साको बारेमा जानकारी गराउने अनुमति चाहन्छु। यता काठमाडौँमा जसरी गुन्डा अपराधीहरूको सातो गएको थियो, ठिक त्यसै गरी वीरगन्जमा पनि डीआईजी साहबको आगमन भए पश्चात कोही पनि गुन्डाहरूले सरसँग जोहरी खेल्ने हिम्मत गरेनन्, आपसी आप लापता भए। रेकर्ड अनुसार उहाँको ट्रान्सफर भएको 10 दिनमै अपराधिक क्रियाकलापको साथै प्रहरीभित्रै हुने भ्रष्टाचार पनि रोकिएको थियो र भारतबाट अवैध ढङ्गले आउने सर सामग्रीहरू पनि रोकिएको थियो। अब भने म सरको सेकेन्ड टर्म इन काठमाडौँ उहाँलाई सरुवा भएको थियो र फेरि उहाँलाई चाहिँ काठमाडौँमा आमन्त्रित गरिएको थियो। यस विषयमा हजुरहरूलाई जानकारी गराउन चाहन्छु। उहाँलाई 2014 जनवरीमा पुनः काठमाडौँ भित्राइएको थियो। अफिस स्वीकार्नु भएसँगै आफ्ना अफिसर्सहरूलाई डीआईजी साहबले इमान्दारिता, वफादारिता र मेहनतको शपथ ग्रहण गराउनु भएको थियो। अफिस सुरु भएको 2 दिनमै उहाँले तत्कालीन गुन्डा नायकी तेजेन्द्र गुरुङ लगायत उसको समूहलाई हिरासतमा लिनुभएको थियो। उहाँले मसाज पार्लर, डान्स बार, क्याबिन रेस्टुरेन्ट रञ्जितजी लामो भयो, समय धेरै खेर नफाल्नुहोस् है त, ल अब छोटो भन्नुहोस्। राजनीतिक हस्तक्षेपले हरेक क्षेत्रमा विकृति निम्त्याएको वदन हुन्छ भूतपूर्व डीआईजी रमेश खरेल सर। जनताको नजरमा इमान्दार र कर्तव्यनिष्ठ प्रहरीको छवि बनाउनु भएको उहाँले 19 वर्षको नेपाल प्रहरीमा रहेर मुलुकको सेवा गर्नुभयो, तर प्रहरी सङ्गठनको नेतृत्व सम्हाल्ने उहाँको इच्छा भने दुर्भाग्यवश पुरा हुन सकेन। ह्यान्डबल र भलिबलको अन्तर्राष्ट्रिय खेलाडी रहनु भएको उहाँले 2045 सालमा प्रहरी जवानबाट यात्रा सुरु गर्नुभएको थियो भने ठिक त्यसको 6-7 महिनापछि उहाँले बिए पास गरी इन्सपेक्टरमा भर्ती हुनुभएको थियो। आफूभन्दा सिनियर जोसुकैबाट इलिगल अर्डर आए पनि बहिष्कार गरेको र सेवा अवधिभर अपराधी र तस्करीसँग कम्प्रोमाइज नगरेको उहाँ बताउनुहुन्छ। वान्स अ सोल्जर अलवेज अ सोल्जर भने जस्तै उहाँ नेपाल प्रहरीमा रहनुहुँदा प्रहरी प्रशासनभित्र भइरहेको भ्रष्टाचार र बाहिर समाजमा भइरहेको अपराधको खुलेर विरोध गर्नुहुन्थ्यो भने राजीनामा पश्चात पनि उहाँ सामाजिक अभियन्ता हुनुहुन्छ र समाजमा घटेका कुशासन, अन्याय, व्यतिथि, भ्रष्टाचार, कुरीति, कुसंस्कार जस्ताको खुलेर आवाज उठाउँदै आइरहनु भएको छ। देश विकास हुन आमूल परिवर्तन आवश्यक छ भन्ने कुरामा विश्वास गर्ने हाम्रो आजको प्रमुख अतिथि डीआईजी साहब हाम्रो नेपाल सुशासन अभियानको प्रमुख अभियन्ता पनि हुनुहुन्छ। डीआईजी साहबको जीवनी मैले गुगल र युट्युब मार्फत सोधिरहँदा मैले धेरै कुराहरू पाएको थिएँ सर, खैर समयको पाबन्दीको कारणले गर्दाखेरि मैले ती सबै कुराहरूलाई समावेश गर्न सकिनँ। र यति भन्दै अब भने म हाम्रो आजको यस कार्यक्रमको प्रमुख अतिथि नेपाल प्रहरीका साथै म एउटा कुरा के जानकारी गराउन चाहन्छु भन्दा डीआईजी साहबले चाहिँ अन्तर्वार्ताहरूमा मलाई डीआईजी पूर्व डीआईजी भनेर होइन पूर्व नेपाल प्रहरी भनेर सम्बोधन गर्नु भनेर भनिबक्स त्यहाँ खैर आज मैले पूर्व डीआईजी भनेर सम्बोधन गरेँ, यसको लागि म क्षमाप्रार्थी छु सर। अब भने म हाम्रो आजको यस सेसनमा नेपाल प्रहरीका पूर्व नेपाल प्रहरी र हाल सामाजिक अभियन्ता रमेश खरेलज्यूलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण डिगान परिवारको तर्फबाट यहाँले कार्यक्रममा स्वागत छ सर, द फ्लोर इज योर्स नाउ हजुर। थ्याङ्क यू रञ्जितजी, थ्याङ्क यू, लामो परिचय दिनुभयो, मलाई यहाँ उपस्थित गराइदिनु भयो, यसको लागि आभार व्यक्त गर्न चाहन्छु रञ्जितजी। तर तपाईँ युथ हुनुहुन्छ, यो आइबक्सियोस् खाइबक्सियोस् कसैलाई नभन्नुहोस् है, तपाईँ भन्नुहोस् पोलाइटली, तपाईँ भन्नुहोस् यो आइबक्सियोस् खाइबक्सियोस् यो चाकडी भाषा। तपाईँहरू यो युथहरू कतिजना हुनुहुन्छ अहिले, 58 जना हुनुहुन्छ, कसैलाई युज नगर्नुहोस्, स्माइल गरेर आउनुहोस् जानुहोस्, तपाईँ भन्नुहोस् है, यो आजदेखि सबैले यो करेक्सन गर्ने है है, यो यो चाकडीको भाषा यो भनौँ न है, तपाईँ भने भइहाल्यो नि, अझ सबभन्दा राम्रो तपाईँले यसो गर्नु हो भन्नुपर्छ है है रञ्जितजी, यसलाई अन्यथा नलिनु होला, तपाईँ मेरो भाइ जस्तो हो, सबै मेरो भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ तपाईँहरू सुध्रिनु भयो, तपाईँहरू राम्रो हुने भयो भने नेपाल राम्रो हुन्छ र म यहाँ सुरक्षितसँग बाँच्न पाउँछु,
म जस्ता मान्छे सबै सुरक्षितसँग बाँच्न पाउँछन्। यो सबै अब तपाईँहरूको हातमा छ, तपाईँहरूले चाहिँ अब बडा डह्रो खुट्टा टेकेर चाहिँ उभिनु पर्छ, इथिकल्ली उभिनु पर्छ, इन्टिग्रिटी मेन्टेन गरेर उभिनु पर्छ। म तपाईँहरू सबैलाई शुभकामना दिन चाहन्छु। अब आज आयो सब्जेक्ट, सब्जेक्ट चाहिँ के हो रञ्जितजी? आज केमा मैले त त्यो आउनु त आएको थियो तपाईँको, केमा मैले डिल गर्ने हो सर? यो युथ एन्ड नेसन सोभरेन्टी, युवा र राष्ट्रिय सार्वभौमसत्तामा चाहिँ केन्द्रित रहेर चाहिँ हामी छलफल गर्छौँ। ओके ओके ल, थ्याङ्क यू भेरी मच। अहिलेको बर्निङ इस्यु पनि यही भयो होइन? युथहरू तपाईँहरू चाहिँ हुनुहुन्छ, बर्निङ इस्युज पनि त्यही भयो। र रञ्जितजी, मैले चाहिँ यहाँहरू सबै साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, मलाई चाहिँ धेरै ठ्याक्क 6:30 रिलिज गरिदिनु होला है। मेरो चाहिँ अर्को चाहिँ अकुपाइड पनि छु अहिले। तपाईँहरूलाई सबभन्दा पहिला धन्यवाद छ रञ्जितजी, तपाईँको टिम कस्तो टाइमको तपाईँले रेस्पेक्ट गर्नुभयो, यो धेरै इम्पोर्टेन्ट हो। युथमा हुनुपर्ने चिज टाइम, टाइममा ठ्याक्क म पनि टाइममा असाध्यै म रेस्पेक्ट गर्छु टाइमको। म पनि 29 ठ्याक्क आएँ तपाईँको जुनमा, तपाईँहरू तयार हुनुभएको थियो, तपाईँहरू बधाईको पात्र हुनुहुन्छ। तपाईँहरूमा चाहिँ मैले तपाईँहरूबाट चाहिँ के आशा अब मैले गरेँ, अब तपाईँहरूमा चाहिँ एउटा छ, एउटा चाहिँ डेडिकेसन, तपाईँहरूमा चाहिँ डिटर्मिनेसन, कमिटमेन्ट मैले पाएको छु। आइ एम भेरी प्राउड अफ यु अल है। अब आयो यो हाम्रो चाहिँ अहिलेको बर्निङ इस्यु, रञ्जितजी बर्निङ इस्यु छ र के त भन्दाखेरि तपाईँले भन्नुभयो युथ, युवा र चाहिँ नेसनल सोभरिग्निटी जस्तो लाग्छ मलाई है। त्यो चाहिँ राष्ट्रिय सार्वभौमिकताको कुराहरू छन् है। यो सबभन्दा ठुलो इस्यु यही हो अहिले। अहिले चाहिँ हामीले चाहिँ हाम्रा छिमेकी मित्र राष्ट्र भारतसँगको पनि अहिले चाहिँ एकदम चाहिँ बर्निङ इस्यु छ है। हाम्रा जमिनहरू चाहिँ मिचिएका छन् है। त्यस्तै चाइनाहरूसँग हामीले दुईवटा देश एकदम चाहिँ इमर्जिङ सुपर पावरसँग हाम्रो चाहिँ हाम्रा छिमेकी छन्, त्यसमा हाम्रा एकदम गर्व पनि छ र कहिलेकाहीँ दुःख पनि लाग्छ। हामी हाम्रो चाहिँ जमिनहरू मिचिएको, 71 ठाउँमा जमिन मिचिएकोहरूकोमा असाध्यै फिल हुन्छ है। अब यसमा अहिले चाहिँ ढिलो भए पनि पोलिटिकल म्याप आएको छ है, एडमिनिस्ट्रेटिभ म्याप आएको छ। यो असाध्यै पोजिटिभ हो। यो अब यसको चाहिँ धेरै भित्र नजाउँ किन अहिले मात्र आयो 62 सालदेखि। हजुर हजुरको यो भिडियो आइरहेको छैन सर, यो मेरो रञ्जितजी, यो मेरो यो अलिकति डिफेक्ट छ है। म अडियो चाहिँ आउँछ, यो भिडियो चाहिँ कहिले आफै आउँछ कसैले बन्द हुन्छ, तर म आई विल कन्टिन्यू विथ माई अडियो है। अब ओके सर, स्योर स्योर सर है। अनि तपाईँहरूले अघि भन्नुभयो चट्ट के अरे, मलाई चाहिँ वास्तवमा पूर्व प्रहरी हुँ है, पूर्व प्रहरी नै भन्नु होला है, सधैँ भन्नु होला, त्यो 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 मलाई त्यो दर्जाहरू चाहिँदैन। अब आयो यो चाहिँ राष्ट्रिय सार्वभौमिकताको कुराहरूमा चाहिँ युथ र राष्ट्रिय सार्वभौमिकताको कुराहरू असाध्यै बर्निङ इस्युजहरू तपाईँहरूले चाहिँ आज ऊ गर्नु भएको छ। मैले भने ढिलो 2000 यो चाहिँ अहिलेदेखिको प्रब्लम होइन, 1962 जस्तो लाग्छ है मलाई, इफ आई एम करेक्ट है, देखिको हो। पहिलाको पूर्व राजा महेन्द्रको पालादेखिको कुरा हो। त्यसपछि त्यसपछि पञ्चायतकालहरू भए, 46 बहुदलहरू आयो, त्यसपछि बहुदलले पनि हामीलाई नपुगेपछि लोकतन्त्र आयो है। तर त्यसमा यस्तो यो यस्तो इस्युजमा कहिले पनि सिरियसली कुराहरू कसैले पनि उठाएनन् है, अहिले उठेको छ। अब यसलाई के त भन्दाखेरि तपाईँहरू जस्तो युथहरूबाट मात्र यो सल्भ हुन्छ है। अहिलेको जस जसले उठाएका छन्, जुन जुन ठाउँमा पोजिसनमा छन्, उहाँहरूबाट मैले एउटा इन्टरभ्यूमा पनि बोलेको छु, उहाँहरूबाट सल्भ हुनेवाला छैन। इन्टरभ्यूमा नि बोलेको छु म, तपाईँहरूलाई यो कुराहरू रिपिट पनि फेरि भन्न चाहन्छु। अब तपाईँहरूबाट किन मैले हुन्छ सम्भव हुन्छ भनेको, भने तपाईँहरू अहिलेदेखि नै भर्खरको चाहिँ 18, 19, 20, 21 वर्षको युथ हुनुहुन्छ, भर्खर सुरु गरिरहनु भएको छ आफ्नो करियर। तपाईँहरूले चाहिँ सबभन्दा पहिला मेरो सम्पूर्ण चाहिँ साथीहरूलाई रिक्वेस्ट के छ भने, आफू ठिक हुनुपर्छ है। आफू ठिक भएपछि मोरल्ली, इथिकल्ली, इन्टिग्रिटी वाइज, क्यारेक्टर वाइज, देशभक्ति आफूमा भइसकेपछि के हुन्छ, आफू स्ट्रङ भएपछि अरूले हेप्न सक्दैन। हामीलाई हेपेको के त भन्दाखेरि विभिन्न अब्लिगेसन्सहरूको कारणले हामीले हेप्या हो। हामी के भयौँ, हामी विक भयौँ। हामी हाम्रो छिमेकी राष्ट्र एउटा सभरिङ नेसनको हिसाबले हामी उसँग विवाद, छलफल, विवाद गर्न सकेनौँ।
पोइन्ट वाइज डिस्कसन गर्न सकेनौँ. किन गर्न सकेनौँ भने हामी केही न केही काहीँ न काहीँ चुकेका छौँ. आफ्नो व्यक्तिगत स्वार्थको लागि चुकेका छौँ, हामी आफ्नो कुर्सी जोगाउनको लागि चुकेका छौँ. यो सबै प्रशासनमा भएका मान्छे पनि चुकेका छन्, नट ओन्ली पोलिटिकल है, फेरि यो प्रशासनमा भएको मान्छे त्यहाँ भएका त्यो चाहिँ सिडिओहरूले प्रशासकले उठाउन सक्छ, त्यहाँ जाँदाखेरि सर्वेहरूले चाहिँ त्यो उठाउन सक्छ. त्यो कहिले पनि हामीले उठेनौँ. हामी चुकेका छौँ. हामी कसरी चुकेका छौँ भन्दाखेरि व्यक्तिगत स्वार्थले चुकेका छौँ. यहाँका टोपोग्राफी हाम्रो सर्वेयर जान्छन्, इन्डियनहरू कस्तो स्ट्राटेजिकली के गर्छन् उनीहरूले, उनीहरूलाई चाहिँ घुम्न पठाइदिन्छन्. फर इन्स्टेन्स मेचीमा चाहिँ हाम्रो चाहिँ बोर्डरको चाहिँ उ गर्न जानु पऱ्यो भने उनीहरूलाई दार्जिलिङ र सिक्किम घुमाइदिन्छन्. उतापट्टि के गर्छ, इन्डियनहरूले चाहिँ आफ्नो चाहिँ काम कन्टिन्युसली गर्छ. यो मैले किन भने भने हामी चुकेर उनीहरूले फाइदा ल्याओ, हामी कमजोर भएर उनीहरूले हामीलाई हेपेको हो, हामी उनीहरूप्रति टोटल्ली डिपेन्डेन्ट भएर हामीलाई हेपे हो. हामी यो चाहिँ केमा विश्वास गर्यौँ, कुशासनमा हामी विश्वास गर्यौँ. हामी हाम्रो देशभित्र के भयो, भ्रष्टाचारमा हामी दल दलमा फस्यौँ. हामी रुल अफ ललाई हामीले रेस्पेक्ट गरेनौँ, कानुनी राज्यको हामीले रेस्पेक्ट गरेनौँ. हाम्रो देशभित्र हामीले पार्टिसिपेसन हामीले गर्न सकेनौँ. हामीले चाहिँ देशभित्र के गर्न सकेनौँ, एउटा कन्सेन्सस ओरिएन्टेड गर्न सकेनौँ. हामी इफेक्टिभली जान सकेनौँ. यो सबै के हो भन्दाखेरि हाम्रो ब्याड गभर्नेन्सको कारणले उनीहरूले कहाँ कहाँ उ गर्ने, हिट गर्ने, त्यसरी हामीलाई त्यसरी अप्ठ्यारोमा पार्यो. अब आयो अहि मैले भनेको थिएँ, तपाईँहरू भने के हो, युथहरू भने चेन्ज एजेन्ट तपाईँहरू हो. तपाईँहरूले चेन्ज गर्ने हो. तपाईँहरूले चेन्ज के गर्नुपर्छ, पोलिटिकल्ली चेन्ज गर्नुपर्छ, इकोनोमिकल्ली चेन्ज गर्नुपर्छ, के त भन्दाखेरि सोसियल चेन्जेसहरू, राम्रा राम्रा कुराहरू, अहिले भएका विकृति विसङ्गतिहरूको लागि तपाईँहरू चेन्ज एजेन्ट हो. तपाईँहरू चाहिँ कम्प्रोमाइज गर्न पाउनुहुन्न आजका दिनदेखि. किन भन्दाखेरि जब तपाईँले कुनै ठाउँमा चुक्नु भयो, तपाईँको के हुन्छ, चुकेपछि तपाईँले त्यो त्यो मोरल तपाईँको हाई हुँदैन, तपाईँको चाहिँ त्यो इन्टिग्रिटी हाई हुँदैन, तपाईँले आँखामा आँखा जुधार कुरा गर्न सक्नुहुन्न. त्यस कारणले आजका दिनदेखि तपाईँहरूमा के हुन्छ, बी द चेन्ज टु सी चेन्जेस इन द वर्ल्ड. है, हाम्रो नेपालमा अब तपाईँहरूको आवश्यक के छ भने, तपाईँहरू पहिला ठिक हुनुहोस् न, अनि त्यसपछि अरूलाई ठिक बन्न सुहाउँछ. अब म यहाँ सुशासन अभियानमा लागेको छु, म आफू पुलिसमा चाहिँ हुँदाखेरि मैले बदमासी गर्ने, भ्रष्टाचार गर्ने, अपराधीसँग मिलोमतो गर्ने, त्यो गुन्डासँग मिलोमतो गर्ने, सुन तस्करसँग महिनावारी खाने, क्यासिनोसँग महिनावारी खाने, अनि अहिले चाहिँ मैले सुशासन अभियान गर्न सुहाउँछ, मलाई कसैले पत्ताउँछन्, पत्ताउँदैनन्. त्यस कारण तपाईँहरूलाई मैले अलर्ट गराएको छु है, अहिलेदेखि नै डे वानदेखि नै तपाईँ आफ्नो एउटा ट्र्याक हुन्छ, एउटा राइट ट्र्याकमा हिँड्नुहोस्. होल समूह कुन ट्र्याकमा हिँड्छसँग मतलब छैन, तपाईँ चाहिँ राइट ट्र्याकमा हिँड्नुहोस्. राइट ट्र्याकमा हिँडेपछि के हुन्छ, 100% तपाईँ आफ्नो डेस्टिनेसनमा पुग्नुहुन्छ. रङ ट्र्याक ट्र्याकमा हिँडेपछि तपाईँ लड्ने, ऊ हुने, तपाईँले चाहिँ धेरै चाहिँ च्यालेन्ज हुनु, धेरै चाहिँ ठक्कर खानुहुन्छ है. त्यस कारणले तपाईँले कम्प्रोमाइज गर्नुपर्छ, तपाईँले अपराधीसँग कम्प्रोमाइज गर्नुपर्छ, बदमाससँग कम्प्रोमाइज गर्नुपर्छ, आफ्नो स्वार्थसँग कम्प्रोमाइज गर्नुपर्छ, तपाईँ आफ्नो ट्र्याकमा हिँड्नुहोस्. एउटा भनाइ छ नि, एउटा के भनाइ छ भने, तपाईँले कुनै आफ्नो एउटा ड्रिम हुन्छ तपाईँको, कुनै ड्रिम तपाईँले पुरा गर्न सक्नु भएन भने साथी हो, तपाईँले आफ्नो प्रिन्सिपल चेन्ज गर्ने होइन, वे चाहिँ बाटो चेन्ज गर्ने हो, अर्को मिन्स युज गर्ने हो, प्रिन्सिपल मेन सिद्धान्त चेन्ज गर्ने होइन. किन थाहा छ, रुखले के गर्छ, पातहरू चेन्ज गर्छ, रुट चेन्ज गर्दैन. तपाईँ आफ्नो प्रिन्सिपल, इथिक्स, इन्टिग्रिटी, अनेस्टीमा चाहिँ कहिले पनि कम्प्रोमाइज नगर्नुहोस्. अब यसको लागि तपाईँहरू के गर्नुपर्छ, अहिलेदेखि नै तयार हुनुपर्छ. स्ट्रेन्थ तपाईँले आफूलाई के गर्नुपर्छ, आफूले आफूलाई इन्भेस्ट गर्नुहोस्, अहिलेदेखि नै आफैले आफूलाई इन्भेस्ट गर्नुहोस्. केमा इन्भेस्ट गर्नुहोस्, राम्रो काममा इन्भेस्ट गर्नुहोस्, आफ्नो क्यारेक्टर बिल्डिङमा इन्भेस्ट गर्नुहोस्. जापानमा के छ भन्दाखेरि, बच्चैदेखि नै के हुन्छ, मोरल भ्याल्युज ग्राउन्ड जिरोबाट नै जापानमा के हुन्छ, मोरल भ्याल्युज, इथिक्स, इन्टिग्रिटी के हो होइन भनेर उनीहरूलाई चाहिँ जापानका विद्यार्थीहरूलाई सिकाइन्छ. अनि जापान अहिले कहाँ छ, संसारको कति उसमा, कहाँ माथि छ, तपाईँहरूलाई थाहा छँदैछ. एउटा उदाहरण तपाईँहरूलाई म एउटा दिन चाहन्छु. जापानमा एकताल के भयो भन्दाखेरि, सुनामी आयो, हामी सबैलाई थाहा छ. सुनामी आएपछि त्यहाँ चाहिँ इसेन्सियल चिजहरूको चाहिँ अब एकदम चाहिँ उ भयो, क्राइसिस भयो,
क्राइसिसमा अहिले हामीलाई कति छ, यसले कोभिडमा हामीलाई कति ठुलो क्राइसिस छ, हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई कति ठुलो समस्या छ। हेर्नुहोस् त, क्वारेन्टाइनको नाममा केमा सुतेका छन् हाम्रा साथीहरू, परालमा सुत्नु परेको छ। क्वारेन्टाइन आफै नै के छ, सङ्क्रमणको एउटा ठुलो एउटा चाहिँ के त सोर्स भएको छ है। कति ठुलो समस्या छ, हामीमा के भएको छ, यही कुशासनले गर्दाखेरि, भ्रष्टाचारले गर्दाखेरि, त्यो पिसिआर टेस्ट गर्ने पर्ने ठाउँमा आरडिटी त्यो चाहिँ ऱ्यापिड डायग्नोस्टिक टेस्ट भएको छ, जुन चाहिँ डब्लुएचओले मान्यता दिएको छैन। त्यो किनेर ल्याएको छ, किन ल्याइएको छ, कमिसनको खेलमा ल्याइएको छ। तर कसको, त्यो जनताहरू 3 करोड नेपालीहरूको हेल्थमा के अरे खेलबाड गरिएको छ। यति ठुलो चाहिँ के त भन्दाखेरि चाहिँ कमिसन तन्त्र, भ्रष्टाचार, यो नेक्सेसले गर्दाखेरि हामीलाई यो भएको छ। जापानमा के भयो, त्यो सुनामी आयो, हेर्नुहोस् है, ग्राउन्ड जिरोबाट नै त्यो चाहिँ त्यो उनीहरूलाई चाहिँ त्यो इथिकल एजुकेसन दिएको फाइदा के भयो। सुनामी आयो, पानीको क्राइसिस भयो, खाने पानीको। एउटा चाहिँ डिपार्टमेन्ट स्टोरमा के भयो, मान्छेहरू पानी किन्न गए। सुरुको फर्स्टमा चाहिँ जस्तै हाम्रो रञ्जितजी सबभन्दा पहिलो चाहिँ लाइनमा बस्नुभयो, फर्स्ट हुनुभयो त्यो पानी किन्ने ठाउँमा। रञ्जितजीले देख्नुभयो, प्रज्वलजी लगायतका चाहिँ सबै मान्छेहरू, 100 अहिले हामी कतिजना छौँ यहाँ, हामी चाहिँ अहिले चाहिँ 57 जना मान्छे लाइन बसिरहेको देख्नुभयो रञ्जितजीले। यसो पछाडि हेर्नुभयो, 57 जना छन् त्यहाँ। बाँकी छ पानी कति छ, कति 57-60 पानीका बोतल होला। उहाँले के गर्नुभयो, एउटा मात्र बोतल लिनुभयो 57 जना पछाडि उहाँले। अनि पछि सोध्यो एउटालाई, तपाईँ पहिलो आएको त्यहाँ त तपाईँले पुरै एक जो नै के त 12 लानु सक्नुहुन्थ्यो, त्यो पुरै केसै लानु सक्नुहुन्थ्यो, किन लानु भएन भन्दाखेरि, हेर्नुहोस् त मेरो पछाडि कति धेरै लाइनमा छन्, यी सबैलाई पानीको आवश्यकता छ, त्यस कारणले म एउटा बोतल मात्र लान्छु। सी, त्यसबाट हामीले एउटा के चाहिँ लेसन सिक्नुपर्छ, तर हामी कहाँ त्यो छैन। तर अब तपाईँ 57 जना यहाँ अहिले जुन हामी इन्टरेक्सन गर्नु गरेको छौँ, तपाईँहरू ठिक हुनुभयो भने यो देश ट्र्याकमा जान्छ, यो देश ठिक हुन्छ भन्ने कुरामा चाहिँ मलाई चाहिँ एकदम विश्वास छ। अब यति भनेपछि म साथीहरूलाई अर्को एउटा के हुन्छ, अब तपाईँहरूले यसको लागि तयार के गर्नु, आफ्नो स्ट्रेन्थहरू अहिले मैले इन्भेस्ट आफूमा गर्नुपर्छ मैले भनेको छु। इन्भेस्ट आफूलाई कसरी गर्ने त, हामी अहिलेदेखि नै के हुने, सबभन्दा पहिला चाहिँ मैले पनि अस्ति नै यो 6-7 महिना अगाडि यो चाहिँ हाम्रो चाहिँ मैले एउटा चाहिँ ठुलो एउटा लर्नेड म्यानबाट मैले चाहिँ जानेको, उहाँले के भन्नुभएको थियो भन्दाखेरि, सबभन्दा ठुलो स्ट्रेन्थ के रहेछ, फिजिकल स्ट्रेन्थ रे है। नम्बर 1, उहाँले 5 स्ट्रेन्थ चाहिन्छ है, आफू चाहिँ एकदम चाहिँ दह्रो हुनको लागि उहाँले एउटा चाहिँ फिजिकल स्ट्रेन्थ भन्नुभयो। त्यसपछि फिनान्सियल स्ट्रेन्थ भन्नुभयो। फिनान्सियल स्ट्रेन्थ कसरी, फिनान्सियल स्ट्रेन्थ बलियो हुने भन्दाखेरि 2 कुरा हुन्छ, एउटा मेकिङ मनी हुन्छ, एउटा के हुन्छ, अर्निङ मनी हुन्छ। मेकिङ मनी चाहिँ के हुन्छ भने क्रिमिनल्स, यो त तल्लो चाहिँ अन्डर टेबल्सबाट के हुन्छ, मेकिङ मनी हुन्छ। तर अर्निङ मनी भने तपाईँको मेहनत, तपाईँको परिश्रम, तपाईँको आफ्नो चाहिँ इन्भेस्टमेन्टले कमाउने स्वच्छ धन है, त्यसबाट तपाईँ के त भने फिनान्सियली के गर्नुहोस्, तपाईँ एकदम स्ट्रङ हुनुहोस्, त्यो स्ट्रेन्थ बनाउनुहोस्। मेकिङ मनी होइन, यी अपराध अपराधी तस्करीसँग महिनावारी खाएर तपाईँ हुने होइन, इकोनोमिकल स्ट्रेन्थ हुने होइन। त्यसले त के गर्छ, तपाईँलाई सधैँ चाहिँ के गर्छ, पिरोल्छ तपाईँलाई, के हुन्छ, दिनको तपाईँ 100 मर्नुहुन्छ बदमासीसँग कम्प्रोमाइज भयो भने, बदमासीबाट तपाईँको घरमा त्यो पैसा छिर्यो भने तपाईँलाई सधैँ चिन्ता हुन्छ, स्ट्रेस हुन्छ, टेन्सन हुन्छ। तर तपाईँले आफ्नो मेहनतले तपाईँले कमाउनु भयो भने द्याट इज कल्ड अर्निङ मनी। फिनान्सियल स्ट्रेन्थ त्यसरी बलियो गराउनु साथी हो। अर्को एउटा मेन्टल स्ट्रेन्थ है, तपाईँको एउटा मेन्टल स्ट्रेन्थ असाध्यै हेल्दी हेल्दी एटिच्युड तपाईँमा हुनुपर्छ, एकदम हेल्दी एटिच्युड भन्छ नि हामीले, पोजिटिभ एटिच्युड भन्छ नि त्यो चाहिँ, त्यो चाहिँ हुनुपर्छ। हेल्दी एटिच्युड भनेको चाहिँ सधैँ हेल्दी हेल्दी थिङ्किङ अलोङ विथ हेल्दी इफोर्ट है। इफोर्ट त लगाउनु पर्यो नि, ट्राई होइन, इफोर्टै लगाउनुपर्छ। 100% इफोर्ट लगाएर मेन्टल्ली आफूलाई स्ट्रेन्थ राख्नुपर्छ, मेन्टल्ली स्ट्रङ गर्नु बनाउनु पर्छ। त्यस कारणले त्यो चाहिँ मेन्टल स्ट्रेन्थ नम्बर 3। अनि अर्को उहाँले के भन्नुभएको थियो भने इमोसनल स्ट्रेन्थको कुरा गर्नुभएको छ। इमोसनल स्ट्रेन्थ भने साथीहरू के भन्दाखेरि चाहिँ इक्यू भन्छ,
आइक्यू इक्यू भन्छ है तपाईहरु मलाई थाहा छ तपाईहरुसँग आइक्यू छ तपाईहरु मास्टर्स गर्नु भएको छ सबै पढाया छ तपाईहरुका चाहिँ टेक्निकल नलेज छ यु नो हाउ टु ह्यान्डल कम्प्युटर ग्याजेट्सहरु उ गर्न सक्नुहुन्छ तर त्यो भन्दा पनि इम्पोर्टेन्ट के छ भन्दाखेरि इमोसनल इन्टेलिजेन्स इक्यू इमोसनल कोसियन्ट भन्छ त्यो इन्टेलिजेन्ट कोसियन्ट पनि चाहिन्छ कुनैमा चाहिँ कुनै ठाउँमा कुनै जबमा अथवा कुनै काम गर्न त सर्टिफिकेट त चाहियो म प्रहरी जवान हुँदाखेरि म त एसएलसी त पास गर्नु पर्थ्यो नि अथवा साधारण लेख पढ त मलाई जान्नु पर्थ्यो नि त्यो छिर्न त चाहियो ढोकाभित्र छिर्ने त्यसपछि त्यसबाट झोकाभित्र छिरेपछि आफूलाई थ्राइभ गर्नको लागि आफू प्रोस्पर हुनको लागि आफूले चाहिँ त्यहाँ केही समाजमा कन्ट्रिब्युट गर्नको लागि इमोसनल्ली इन्टेलिजेन्ट हुनुपर्छ त्यो स्ट्रेन्थ के हो इमोसनल स्ट्रेन्थ पनि तपाईँहरूलाई आवश्यक छ त्यसमा पनि तपाईँले त्यो इमोसनल स्ट्रेन्थ भने केही पनि होइन तपाईँले सधैँ त्यसमा चाहिँ त्यसमा अघि मैले भनेको थिएँ तपाईँको इथिक्स तपाईँको चाहिँ एटिच्युड हेल्दी एटिच्युड तपाईँको चाहिँ इन्टिग्रिटी तपाईँको अनेस्टी तपाईँको अरूलाई चाहिँ इम्पेथी अरूलाई सहयोग गर्ने इम्पेथी यी सबै के हो इमोसनल इन्टेलिजेन्स हो त्यो स्ट्रेन्थ पनि तपाईँहरूले के गर्नुपर्छ जति तपाईँको इमोसनल स्ट्रेन्थहरू बढ्यो तपाईँ त्यति नै ग्रो गर्न सक्नुहुन्छ त्यति नै तपाईँको के हुन्छ ग्रो हुन्छ र समाजको पनि ग्रो हुन्छ अर्को सबभन्दा अर्को इम्पोर्टेन्ट चिज स्पिरिचुअल स्ट्रेन्थ भनेको के हो भने साथी हो अलवेज वाक इन अन द राइट ट्र्याक मेन्टल मोरल्ली के त अलवेज वाक इन द राइट ट्र्याक राइट ट्र्याक 100 meter ड्यासमा 100 meterको स्प्रिन्ट हुन्छ नि साथी हो अब म त अब अघि हाम्रो रन्जित दिदीले भन्नुभयो अन्तर्राष्ट्रिय खेलाडी भनेर मलाई चाहिँ परिचय दिइसक्नु भएको छ उहाँले अन्तर्राष्ट्रिय खेलाडी भए पनि अलिकति स्पोर्ट्सकै मैले चाहिँ एक्जाम्पल दिएँ 100 meter ड्यास गर्दाखेरि तपाईँ के गर्नुहुन्छ एउटै ट्र्याकमा के गर्नुहुन्छ 100 meter कम्प्लिट गर्नुहुन्छ तपाईँले त्यो ट्र्याकभन्दा अर्को ट्र्याकमा जानुभयो भने यु विल बी डिस्क्वालिफाइड होइन त्यसले गर्दाखेरि तपाईँहरूलाई म के गर्छु त्यो राइट ट्र्याक त्यो एउटा चाहिँ एकदम प्रिन्सिपल भएको ट्र्याक इथिकल ट्र्याक क्यारेक्टर चाहिँ मोरल क्यारेक्टर स्ट्रङ भएको ट्र्याकबाट हिँड्नु होला द्याट इज नथिङ बट स्पिरिचुअल स्ट्रेन्थ त्यो हो त्यसैले साथी यी पाँचवटा स्ट्रेन्थहरू तपाईँहरूलाई चाहिँ अति आवश्यक छ र यी अर्को एउटा चाहिँ सबभन्दा इम्पोर्टेन्ट चिज के छ भन्दाखेरि हामीले भन्ने गरेका छौँ नि प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट यो भनाइ के हो दिस इज इनकरेक्ट प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट होइन प्र्याक्टिस के हो त पर्फेक्ट प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट पर्फेक्ट प्र्याक्टिस राम्रो प्र्याक्टिस गरे त्यसैमा के हुन्छ तपाईँको हेबिचुअल हुनुहुन्छ राम्रो काम राम्रो ट्र्याकमा त्यसैमा तपाईँहरू हेबिचुअल हुनुहुन्छ एउटा भनाइ छ नि के भनाइ छ भन्दाखेरि किप योर ओट्स पोजिटिभ होइन your keep your oats positive your because your oats becomes your behavior and keep your behavior positive because your behavior becomes your habit and keep your habit positive because your habits becomes your values and keep your values positive because your value becomes your destiny right this kindly always walk in the right ट्र्याक है साथी हो अब यति मैले भने अनि अरू चाहिँ सधैँ प्र्याक्टिस चाहिँ गर्नुपर्छ है तपाईँहरूले इम्प्लिमेन्ट गर्नुपर्छ प्र्याक्टिस गरिराख्यो भने के हुन्छ तपाईँहरूलाई के हुन्छ पछि त्यो के छ भने आफूलाई राइट टाइममा त्यो इम्प्लिमेन्ट गर्न सकिन्छ किन त्यो चाहिँ यो फुटबलको चाहिँ पेलेले सधैँ किन त्यो प्र्याक्टिस एउटा यहाँहरूलाई थाहा छ फुटबलमा चाहिँ पेले त हिज द अनडिस्प्युटेड किङ अफ द फुटबल उसले सधैँ के एउटा प्र्याक्टिस गर्थ्यो भन्दाखेरि चाहिँ नि रेन्चिङ हामीले भन्दाखेरि त्यो बाइसाइकल किक हुन्छ नि उताबाट कर्नरबाट अथवा राइट कर्नर लेफ्ट कर्नरबाट किक आउने अनि उसले चाहिँ त्यो घु बाइसाइकल किक भन्छ नि पछाडिबाट ड्याममा हानेर गोल गर्ने ऊ त्यो सधैँ प्र्याक्टिस भएपछि पनि उसले के गर्थ्यो आफू छुट्टै त्यसलाई प्र्याक्टिस गरिरहन्थ्यो अनि मान्छेले के भन्थे कति एउटै खालि प्र्याक्टिस गरेर भन्थे उसलाई है पेलेले कति गेम खेल्यो लास्ट फाइनल गेममा वर्ल्ड कपको फाइनलमा त्यहाँ दुईटाको ड्र भइरहेको थियो गेम लास्ट 30 seconds हो कि कति 45 seconds बाँकी थियो 30 seconds कति बाँकी थियो उसको राइट विङको उसको कलिगले के गर्यो उताबाट चाहिँ कर्नर किकबाट राइटबाट आयो आएपछि उसले त्यो नी रेन्चिङबाट के गर्यो गोल गर्यो त्यसैले ऊ वर्ल्ड कप पनि भयो एन्ड ही बिकेम अनडिस्प्युटेड किङ अफ द फुटबल
मैले यो यहाँहरूलाई किन भने तपाईँहरूले प्र्याक्टिस गर्नुपर्छ, तपाईँहरूले इम्प्लिमेन्ट गर्नुपर्छ सिकेको कुरा, राम्रा कुरा यदि हामीले इम्प्लिमेन्ट गर्न सकेनौँ भने त्यो कागजमा मात्र सीमित हुन्छ। तपाईँको भिजनलाई के छ, तपाईँको एउटा भनाइ छ नि, भिजन विदाउट एक्सन इज अ पासिङ टाइम, एक्सन विदाउट भिजन इज अ डे ड्रिमिङ, भिजन विथ एक्सन क्यान चेन्ज द वर्ल्ड। यो चाहिँ कसले भनेको, नेल्सन मन्डेलाले भनेको कुरा है। त्यस कारणले भिजन विथ एक्सन तपाईँले के गर्नु पर्यो, इम्प्लिमेन्ट गर्नु पर्यो। र हाम्रो जस्तो देशमा चाहिँ के छ भन्दाखेरि, भिजन त कडा कडा भिजन आउँछ है, कस्तो राम्रो आउँछ हेर्नुहोस् त, नीति तथा कार्यक्रममा हेर्नुहोस् न, जिरो टलरेन्स अन करप्सन भन्छ है, जिरो टल शून्य सहनशीलता अरे करप्सनको। तर हेर्नुहोस् त करप्सन कति छ, तपाईँहरू करप्सनले गर्दाखेरि तपाईँ हामी के छ, हाम्रो लिभिङ स्ट्यान्डर्ड खत्तम भएको छ, यहाँ अपराधीले चाहिँ ठाउँ पाएको छ, यहाँ चाहिँ संसारको नजरमा नेपाल एउटा भ्रष्ट देश भन्ने छ। यो यस्तो चाहिँ महामारीको बेलामा पनि, यस्तो महामारीको बेलामा पनि कमिसनको नाममा ओम्नी ग्रुपको कुरा त तपाईँहरूलाई आयो नि, कति दुःख लाग्छ हेर्नुहोस् त। त्यस कारण त्यो के भयो, कागजमा चाहिँ बडा राम्रो प्लान बन्यो तर इम्प्लिमेन्ट हुन सकेन। के भयो इम्प्लिमेन्ट नभएर के भयो, के चाहिँ उता हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीहरू के हो, परालमा सुत्नु पर्यो क्वारेन्टाइनमा। मैले खालि यो चाहिँ अहिले चाहिँ पेन्डेमिक, यो COVID-19 पेन्डेमिकमा चाहिँ तपाईँहरूलाई मैले यो सेयर गरेको, मैले भन्नु खोजेको तपाईँको भिजनलाई के हो त्यसलाई इम्प्लिमेन्ट गर्नुहोस्, तपाईँको ड्रिमलाई इम्प्लिमेन्ट गर्नुहोस् र मेक स्योर द्याट यु विल वाक अन द राइट ट्र्याक। राइट ट्र्याकमा तपाईँ हिँड्नुभयो भने रिजल्ट इज बाउन्ड टु कम, रिजल्ट 100% तपाईँले सोचेको रिजल्ट आउँछ, ढिलो आउला आउँछ। हेर्नुहोस् तपाईँ हामीले के त भने, एउटा चाहिँ के त भन्दाखेरि सब एउटा सक्सेस, मान्छेले के भन्छ भने सक्सेस भनेको के भन्दाखेरि, अरूले हेर्दाखेरि सक्सेस हेर्ने होइन, तपाईँले आफैले आफैलाई म सक्सेस छु कि छुइनँ भने आफैले आफैलाई मनन गर्ने हो। एउटा भनाइ छ नि साथी हो, म त यो भनाइ छ नै खुब, आजकल त यो पुलिसबाट राजीनामा दिइसकेपछि यस्तो चाहिँ अलिअलि पढ्ने बानी भएको छ। पहिला त पुलिसमा 29 वर्ष जागिर खाँदाखेरि सधैँ अपराधी तस्करसँग लड्नु पर्यो, कहिले फिल्डमा खट्नु पर्यो, कहाँ पढ्नु पर्यो, अनि मैले पढ्दाखेरि एउटा खुब मजा आयो क्या। एउटा पढा के पढाएको थियो भने, एउटा भनाइ छ, इफ एन एग इज ब्रोकन बाई आउटसाइड फोर्स लाइफ एन्ड्स, फेरि म आई विल रिपिट इट, if an egg is broken by outside force life ends, if an egg is broken by inside force life begins। राम्रो कुरा सबै आफै तपाईँ भित्रबाट नै आउनु पर्छ, तपाईँ भित्रबाट नै के त एकदम म गर्छु नै भनेर एकदम मोटिभेटेड भएर, इन्ट्रिन्सिकल्ली मोटिभेटेड भएर के गर्नुपर्छ, यी राम्रा कुराहरू चाहिँ आउनुपर्छ र इम्प्लिमेन्ट गर्नुपर्छ है। त्यस कारणले साथी हो, मैले यति एउटा कुराहरू भने, र तपाईँले यो गरिसकेपछि के हुन्छ, तपाईँहरूले के गर्नुहुन्छ, मलाई रञ्जितजी मलाई कति मिनट, आधा 30 मिनट छ है, म बोल्छु 30 मिनट्स बोलेपछि अनि तपाईँहरूको क्वेसन आन्सर्समा जाउँला है। स्योर सर प्लिज कन्टिन्यू हजुर। है अब यो 30 मिनट्स भएपछि म तपाईँहरूलाई चाहिँ क्युएन्ड क्वेसन एन्ड आन्सर सेसनमा उ गरौँला है। मैले यो इम्प्लिमेन्टेसनको कुरा के भने, अनि तपाईँले एउटा ट्रस्ट जित्नुहुन्छ रञ्जितजी, तपाईँहरू सबै साथीहरूले यहाँ चाहिँ कति चाहिँ 58 जना मेरो यङ कलिग्सहरू हुनुहुन्छ है, म तपाईँहरूलाई कलिग्स किन भन्छु थाहा छ, ग्रेट 85 जना साथीहरूले हेर्नुहुन्छ, म तपाईँहरू सबै मेरो कलिग्स हो, कलिग्स भएपछि भनेपछि म पनि यङ हुन्छु नि त त्यसो भए त होइन, किनभने मेरो एटिच्युड त एकदम हेल्दी एटिच्युड छ नि त है, हेल्दी एटिच्युड छ मेरो, त्यस कारणले तपाईँहरूलाई मैले कलिग भनेको छु है। त्यसैले गर्दाखेरि के त, तपाईँहरूले इम्प्लिमेन्ट गर्दाखेरि तपाईँहरूले के राम्रो इम्प्लिमेन्ट गरेपछि ट्रस्ट जित्नुहुन्छ, ट्रस्ट जितिसकेपछि हेर्नुहोस् मान्छेहरूले, हाम्रो दाजुभाइ दिदीबहिनीहरूले तपाईँलाई 100% ट्रस्ट जितेपछि तपाईँहरूलाई तपाईँले भनेको कुरा विश्वास गर्छन्, तपाईँहरूको चाहिँ बाटो पछ्याउँछन्। तर तपाईँले अहिलेदेखि नै त्यो ट्र्याकमा राम्रो हिँड्नु भएन, ट्रस्ट जित्नु भएन भने तपाईँहरूले भनेको के छ भने, अहिले एउटा भन्छ अर्को गर्छ भन्ने हुन्छ। तपाईँलाई एउटा उदाहरण म एउटा दिन्छु, मैले आफूले भोगेको नेपाल प्रहरीमा हुँदाखेरिको एउटा भोगेको उदाहरण तपाईँहरूलाई सेयर गर्छु, 5 मिनटमा सेयर गर्छु। त्यसमा एउटा के भएको थियो, म एक दिन चाहिँ बिदामा थिएँ साथीहरू है, बिदामा थिएँ, बिदामा म चाहिँ के थियो भने, मेरो घर त काभ्रे प्लान्चोक हो है, म बिदामा थिएँ, बिदामा म घर जाँदै थिएँ, बिदामा घर जाँदाखेरि काभ्रे पलाञ्चोक जाँदाखेरि अरुणीको राजमार्गमा के भयो, त्यहाँ एउटा चाहिँ एक्सिडेन्ट भयो, एक्सिडेन्ट भइसकेपछि त्यहाँ बाटो ब्लक भयो,
बाटो ब्लक भयो त्यहाँ प्रहरी पुग्यो प्रहरी पुगेपछि त्यहाँ चाहिँ अब उसले गर्नुपर्ने बाटो ब्लक गरेपछि हाइवे ब्लक गरेपछि प्रहरीले सामान्य बल प्रयोग गर्नै पर्ने हुन्छ तर त्यहाँको स्थानीय जनताहरू जबसम्म त्यो अपराध हिट एन्ड रन केस थियो हिट एन्ड रन केसको मान्छे पत्ता लाग्दैन तबसम्म हामी बाटो छोड्दैन भनेर त्यहाँ कन्फ्रन्टेसन भइरहेको थियो म चाहिँ आफ्नो कामको लागि म चाहिँ मेरो काभ्रे जिल्ला जाँदै थिएँ जाने सिलसिला मैले पनि त्यो देखेँ म सिभिल ड्रेसमा थिएँ सिभिल ड्रेसमा गएर म चट्ट त्यो चाहिँ म गाडीबाट ओर्ले त म गएँ त्यहाँ त्यो ग्रुपमा कुरा गरेँ म गएँ अनि उनीहरूले मलाई चिनिहाले है मलाई चिनेपछि सब आयो रमेश खरेल आयो भने त्यहाँ सबैले अनि मैले त्यो सबै कुरा बुझिसकेको थिएँ उनीहरूसँग नि बुझेँ अनि मैले उहाँलाई के भने त्यो मासलाई हेर्नुहोस् यो यो हाइवे ब्लक गरेर तपाईँलाई केही फाइदा छैन है यसको त्यो अपराधीलाई पक्रिने जिम्मा मेरो म विधामा छु मेरो ज्युरिस्डिक्सन त होइन तपाईँहरूले मलाई यदि विश्वास गर्नुहुन्छ ट्रस्ट गर्नुहुन्छ भने म त्यसलाई म जति सक्दो चाँडो म 6 घन्टाभित्र त्यसलाई पक्रेर त्यसलाई कानुनको दायरामा ल्याउँछु भनेपछि उनीहरूले के भन्यो ल रमेश खरेलले भन्यो हुन्छ बाटो खोलिदेऊ भने केही प्रयोग नै गर्नु परेन त्यहाँ है सबैले बाटो खोले अनि गाडी चल्यो अब त्यसपछि त मलाई त एउटा ठुलो च्यालेन्ज त भयो नि होइन मैले त्यो ट्रस्ट जितेर उहाँहरूले मलाई विश्वास गर्नुभयो अनि तुरन्त मैले सम्बन्धित एसपी साहबलाई फोन गरेँ र यो कुनै पनि हाल त तिमीले मैले 6 घन्टाको टाइम ल्याएको छु यसलाई जसरी पनि तिमीले चाहिँ आफ्नो सम्पूर्ण शक्ति प्रयोग गरेर चाहिँ के गर पक्रा भनेपछि अनि त्यो प्रहरीहरू असाध्यै इफिसियन्ट प्रहरीहरू थिए उनीहरूले चाहिँ 2 घन्टामा पक्रेर ल्याए मैले यो किन भने ट्रस्ट तपाईँहरूले जित्नुपर्छ तपाईँहरू कुन कुन सेक्टरमा हुनुहुन्छ पहिला ट्रस्ट जित्नुहोस् ट्रस्ट जितेपछि जनताले पत्ताउँछन् अनि तपाईँहरूलाई काम गर्न पनि सजिलो हुन्छ ट्रस्ट जित्नु भएन भने के हुन्छ तपाईँ लम्पसारवादमा तपाईँको जिन्दगी बित्छ लम्पसारवाद चाकडीमा तपाईँको जिन्दगी बित्छ है एउटा भनाइ छ नि अब्दुल कलाम सरले भन्नुभएको छ इफ यु स्याल्युट युर ड्युटी यु डु नट निड टु स्याल्युट एनीबडी इफ यु पल्युट युर ड्युटी यु हेभ टु स्याल्युट एभ्रीबडी त्यस कारणले अलवेज तपाईँले आफूलाई जुन काममा लाग्नुहुन्छ त्यसमा 100% इफोर्ट दिनुहोस् त्यसलाई आफ्नो ड्युटीलाई स्याल्युट गर्नुहोस् त्यसपछि तपाईँले कसै कहाँ पनि जानु पर्दैन है तपाईँले पल्युट गर्नुभयो भने के भने 10 ठाउँमा जानुपर्छ पल्युट गरेपछि त्यो पोइजनस इन्भाइरोमेन्ट क्रिएट गरेपछि तपाईँले 10 ठाउँमा जानुपर्छ त्यस कारणले तपाईँहरू साथी हो जे गर्नुहुन्छ अलवेज स्याल्युट युर ड्युटी अलवेज स्याल्युट युर ड्युटी एन्ड डोन्ट पल्युट युर ड्युटी है यति भन्दै अब मैले चाहिँ साथीहरूलाई एक दुईवटा कुराहरू के अर्को एक दुईवटा के गर्छु भन्दाखेरि म छोटोमा म उ गर्छु अनि सबभन्दा सक्सेस हुनको लागि हामीले चाहिँ मैले चाहिँ की टु सक्सेस है म त सक्सेस भन्दा नि तपाईँहरू जस्तो मान्छे चाहिँ एउटा भनाइ के छ भन्दाखेरि तपाईँले कुनै सक्सेसको लागि कुनै काम गर्नुभयो भने तपाईँ युल बिकम के त भने युल बिकम अ मास्टर है तर सेटिस्फ्याक्सनको लागि काम गर्नुभयो भने साथी हो यु विल बिकम अ लिजेन्ड म त तपाईँहरू लिजेन्ड बन्नुहोस् है अनि तपाईँहरू लिजेन्डरी फिगर भएपछि तपाईँहरूको हाइट माथि भएपछि तपाईँले के गर्नुहुन्छ त्यो लिजेन्डरी फिगर भएपछि तपाईँ एक्जाम्पलरी तपाईँले सो गरेपछि तपाईँले हाम्रो जस्तो देशको अहिले जुन एउटा राष्ट्रिय सार्वभौमिकतामा चाहिँ आँच आएको छ त्यो लिजेन्डरी फिगर त्यहाँ अरू देशको त्योसँग चाहिँ गएर चाहिँ वार्ता गर्दाखेरि टेबल टक गर्दाखेरि के हुन्छ अनि सल्युसनमा एउटा पोइन्टमा मिट हुन्छ लिजेन्डरी टावरिङ पर्सनालिटीले एउटा चाहिँ फेस टु फेस कुरा गरेर विथ लजिक विथ तथ्य सत्य ऐतिहासिक दस्तावेज प्रमाणसहित जाँदाखेरि के हुन्छ तपाईँ डेस्टिनेसनमा पुग्न सक्नुहुन्छ तपाईँले आफ्नो राष्ट्रिय सार्वभौमिकताको संरक्षण गर्न सक्नुहुन्छ जुनसुकै फिल्डमा जानु तपाईँहरू के गर्नुहुन्छ त्यसै कारणले अर्को एउटा चाहिँ सेल्फ अवेर पनि हुन चाहिँ साथी हो आफू सेल्फ अवेर है सेल्फ अवेर हुने आफूले आफूलाई सेल्फ म्यानेज गर्ने र सेल्फ डिसिप्लिन हुने है यो चाहिँ एकदम इम्पोर्टेन्ट छ र तपाईँहरू भने भोलिको लिडर हो लिडरमा हुनुपर्ने अर्को एउटा चाहिँ सबभन्दा ठुलो मैले देखेको एउटा चाहिँ के त भन्दाखेरि विल पावर हो एउटा ट्रान्सपेरेन्सी हुनुपर्छ अर्को एउटा चाहिँ इन्टिग्रिटी हो इम्पेथीमा पनि विशेष ध्यान दिनु होला इम्पेथी भनेको साथी हो के हो भन्दाखेरि किपिङ युर फुट इन अदर्स सुज
अरुको जुत्तामा आफ्नो खुट्टा राखेर हेर्ने के हो त्यो इम्पेथी हो. एउटा भनाइ छ नि तपाईँले इफ टु ह्यान्डल युर सेल्फ युज युर ब्रेन, टु ह्यान्डल अदर्स युज युर हार्ट. हार्ट युज गर्ने हेर्नुहोस् त न्युजिल्यान्डमा यो कोभिड नाइन्टिनमा न्युजिल्यान्डको लेडी प्राइम मिनिस्टरले के गर्नुभयो, दुईटा मात्र अप्रोच युज गर्नुभयो, एउटा साइन्स अर्को के हो इम्पेथी. That's a leadership quality. अरूको जुत्तामा आफ्नो खुट्टा राखेर के गर्नुभयो उहाँले, के गर्नुभयो न्युजिल्यान्डमा हेर्नुहोस् अहिले कति सफल भयो. न्युजिल्यान्ड हेर्नुहोस्, साउथ कोरिया हेर्नुहोस्, ताइवान हेर्नुहोस्, यी हाम्रै छिमेकी राष्ट्र भारतको केरला हेर्नुहोस्, ती भियतनाम हेर्नुहोस् है. यस कारणले यो लिडरसिपमा हुने क्वालिटी चाहिँ इम्पेथी इज भेरी इम्पोर्टेन्ट है. त्यसमा पनि यहाँहरूले विशेष ध्यान दिनु पर्ला. र अन्तमा यहाँ धेरै चिजहरू त थियो, यहाँहरूलाई चाहिँ मैले यहाँ पनि पार्टिसिपेसन क्युआइएन एको लागि मैले टाइम दिनुपर्ने हुन्छ. मैले करिब करिब 40 मिनट दिइसकेको छु. अब एउटा कुरा म यहाँहरूलाई एउटा के भन्छु भन्दाखेरि, अहिलेदेखि नै मैले भनिरहेको छु, अहिलेदेखि नै इन्भेस्ट गर्नुहोस् अघि मैले सुरुमा भनेको छु. एउटा के छ भने, इफ यु प्लान्ट अनेस्टी है, इफ यु प्लान्ट अनेस्टी यु विल रिप ट्रस्ट. अनेस्टी रोप्नुभयो भने यु विल रिप ट्रस्ट. इफ यु प्लान्ट ह्युमिलिटी यु विल रिप ग्रेटनेस. इफ यु प्लान्ट पर्सेभरेन्स यु विल रिप कन्टेन्टमेन्ट. इफ यु प्लान्ट फर्गिभनेस यु विल रिप के त रिकन्सिलिएसन. यो मैले किन वाट यु प्लान्ट नाउ इट विल डिटरमाइन what you will reap tomorrow. त्यसकारणले अहिले नै के हो, अनेस्टी प्लान गर्नुहोस्, एउटा मेहनत ह्युमिनिटी प्लान गर्नुहोस्, पर्सेभरेन्स प्लान गर्नुहोस्, 100% हेल्दी एटिच्युड प्लान गर्नुहोस्, अनि तपाईँले पछि के हुन्छ राम्रो रिजल्ट पाउनुहुन्छ र देशले पनि राम्रो रिजल्ट पाउँछ. मैले अघि भनेको थिएँ तपाईँहरू चेन्ज एजेन्टले के गर्छ देशलाई, अहिले यो भएको यो विसङ्गति विकृतिबाट तपाईँहरूले हामीलाई उकास्नुहुन्छ, रेस्क्यु गर्नुहुन्छ र हामीलाई नेपाली भनेर गर्वका साथ हामीलाई कसैले हेप्न सक्दैनन्, मिच्न सक्दैनन्. हामी स्ट्रङ भयो भने कसैले मिच्न सक्दैनन्, हेप्न सक्दैनन् र हाम्रो 71 ठाउँमा भएको हाम्रो मिचिएको जग्गा तपाईँहरू जस्तो युथ स्ट्रङ भएर इथिकल्ली मेन्टल्ली फिजिकल्ली सबै स्ट्रङ कन्ट्री भएपछि त्यो हामीले आरामसँग फिर्ता ल्याउन सक्छौँ. र यति भन्दै धेरै त कुराहरू मैले यहाँ तयार त कुराहरू त धेरै पनि थियो. अनि अर्को एउटा लास्टमा साथीहरू, म तपाईँहरूलाई अलवेज यु ब्रेक युर कम्फर्ट जोन है, त्यो कम्फर्ट जोनबाट चाहिँ बाहिर निस्किनुहोस् है. केही अचिभ गर्नको लागि, लिजेन्डरी फिगर हुनको लागि चाहिँ तपाईँ आफ्नो कम्फर्ट जोनबाट तपाईँले ब्रेक गर्नुपर्छ र तपाईँ सधैँ यस वुमन र यस म्यान चाहिँ नबन्नुहोस् है, कहिले पनि नबन्नुहोस्. एकदम स्माइल गरेर भनिदिनुहोस्, कसैले केही भन्यो भने तपाईँलाई गलत लाग्छ भने, तर हाँसेर अलवेज के त भन्दा पिसफुल मिन्स चाहिँ युज गर्नुपर्छ है. तपाईँहरूलाई चाहिँ के त भन्दा, अहिले त के पनि सबै यो तोडफोड गर्ने काम छैन, तोडफोड गरेर काम गरेर चाहिँ हुँदै हुनेवाला केही पनि छैन. पिसफुल मिन्सबाट हामीलाई नेपालको संविधानले दिएको अधिकार प्रयोग गरेर होइन, कानुनी राज्यलाई रेस्पेक्ट गरेर जे कुरा राख्नुपर्छ पिसफुल्ली राख्नुहोला, एकदम हाँसी राख्नुहोला. र अन्तमा एउटा तपाईँहरूलाई भन्छु, सत्य नास्ति पारो धर्म. फेरि रिपिट गर्छु, सत्य नास्ति पारो धर्म भनेको के हो भन्दाखेरि, सबभन्दा ठुलो धर्म नै के हो त, एडहेरेन्स टु द ट्रुथ, सत्यको पछि लाग्नु जस्तो ठुलो धर्म केही पनि होइन. सत्य नास्ति पारो धर्म. यति भन्दै रञ्जितजी, अब मैले मेरो आफ्नो भनाइहरू यहीँ टुङ्गाएँ. अब तपाईँहरूको चाहिँ तपाईँहरूलाई चाहिँ टाइम चाहिँ मैले अघि नै यहाँहरूलाई रिक्वेस्ट गरेको छु, मलाई 6:30 चाहिँ रिलिज गरिदिनु पर्छ भनेर. अब तपाईँहरूको धेरै टाइम त बाँकी छैन, कति 27 जति बाँकी, 27 छैन सरी, तपाईँहरूसँग चाहिँ 17 मात्र बाँकी छ. 17 तपाईँहरूको क्युएनएको चाहिँ म के गर्छु, म आन्सर दिने प्रयास गर्छु. थ्याङ्क यू रञ्जितजी एन्ड थ्याङ्क यू अल कलिग्स. आई एम प्राउड अफ यु आर द चेन्ज एजेन्ट अफ दिस कन्ट्री. यु क्यान चेन्ज.
यू क्यान चेन्ज र तपाईँहरू चेन्ज हुनु भने मेरो देश तपाईँ हाम्रो देश कहाँबाट कहाँ पुग्छ यु क्यानट इमेजिन पाँच वर्षमा काया प्लट हुन्छ पाँच वर्ष पनि लाग्दैन बट डु नट कम्प्रोमाइज विथ अनसोसियल एलिमेन्ट्स डु नट कम्प्रोमाइज विथ क्रिमिनल माइन्डेड पिपुल कम्प्रोमाइज विथ लाइक माइन्डेड पिपुल यस्तो मान्छेसँग सङ्गत गर्नुहोस् जो चाहिँ साध्यै इथिकल्ली स्ट्रङ छ महावीर पुनसँग सङ्गत गर्नुहोस् यस्तो डक्टर रोहितसँग सङ्गत गर्नुहोस् यस्तो मान्छेसँग सङ्गत गर्नुहोस् जसलाई तपाईँलाई आनन्द आओस् धन्यवाद हजुर थ्याङ्क यू सो मच सर फर यर काइन्ड वर्ड्स सर अब भने चाहिँ म हाम्रो आजको सेसनको चाहिँ क्युएनए सेसनमा प्रस्थान गर्ने अनुमति चाहन्छु सुमित्रा मगराती दिदीले प्रश्न गर्नु भएको छ When we talk about sovereignty, it is said that sovereignty is never given, it's to be claimed. So what is the role of youth in the process of claiming our sovereignty, besides being aggressive and moving on to the streets and getting slammed by the national security holders of the same nation? Sir, you personally, what are you going to say? When you go to the Mandala, you go to the Virodh, you go to the Andhra, the pamphlets, you go to the pamphlets, you go to the pamphlets, you go to the वन्डरफुल सुमित्राजीको वन्डरफुल चाहिँ क्वेसन धन्यवाद छ असाध्यै राम्रो हाम्रो ठिक छ पिसफुल्ली अहिले मैले युज गरेको छु संविधानले दिएको अधिकार हामीले पिसफुल्ली प्रयोग गर्नुपर्छ तोडफोड गरेर होइन जानुस् के कहाँ जानुस् त्यहाँ अहिले हामीले त्यो के अरे कुन ठाउँ भन्नुभयो रञ्जितजी तपाईँले माइतीघर मण्डला माइतीघरमा जानुहोस् तर त्यहाँ बाटो ब्लक नगर्नुहोस् त्यहाँ साइड साइडमा बस्नुहोस् पम्फलेट देखाउनुहोस् पिसफुल्ली देखाउनुहोस् आउनुहोस् द्याट इज फाइन है अनि लेखहरूबाट लेख्नुहोस् हाम्रा विदेशमा बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरू प्रशस्त हुनुहुन्छ अहिले हाम्रो स्ट्रेन्थ भने विदेशमा भएको दाजुभाइ दिदीबहिनीहरू उहाँहरूले पनि ठाउँ ठाउँमा चाहिँ पिसफुल्ली के गर्नुहोस् कुरा उठाउनुहोस् इन्टरनेसनल उसमा चाहिँ हामीले यो के गर्नु पर्यो आफ्नो यो कुराहरू रेज गर्नु पर्यो है कन्टिन्युसली अहिले होइन अहिले डाइभर्ट गर्ने न्यूमा चाहिँ रेज गर्ने पछि फेरि सामसुङ भएपछि चुप लाग्ने होइन अब कन्टिन्युसली के गर्नु पर्यो लाग्नु पर्यो हाम्रो मित्र राष्ट्र भारतसँग प्रत्येक उसमा के त भन्दाखेरि चाहिँ यो हाम्रो पहिला चाहिँ अरू इस्युजहरू भन्दा यो पहिला सल्भ गरौँ भनेर हाम्रो चाहिँ लिडरहरूले चाहिँ पोलिटिकल लिडर ब्युरोक्रेटिक लिडर तपाईँहरू युथहरूले पिसफुल्ली चाहिँ जानुपर्छ धेरै उपाय छ प्लान ए छ प्लान बी छ प्लान सी छ धेरै छ इन्टरनेसनल उसमा जान सकिन्छ दुईवटा देशको बिचमा चाहिँ छलफल गरेर सल्भ गर्न सकिन्छ संसारका धेरै देशहरू छ एउटा उदाहरण साथीहरूलाई म दिन्छु मलाई म युनाइटेड नेसन्समा पाँच वर्ष विभिन्न समयमा पाँच वर्ष मैले सेवा गर्ने सु अवसर पाएँ त्यो बेलामा मलाई याद छ क्यामरुन र नाइजेरियाको प्रब्लम 50, 60, 70 वर्षपछि पनि सल्भ भएको छ तर उनीहरूले के गरेका छ के त भने पिसफुल्ली के गरेका छ गएको छ त्यसपछि के त भने छलफल कन्टिन्युसली अहिलेको जस्तो होइन ठ्याक्क एउटा आवेशमा एउटा आयो त्यसपछि बन्द होइन कन्टिन्युसली के त भन्दाखेरि अगाडि बढ्नुपर्छ है सुमित्रा म्याम थ्याङ्क यू सो मच हजुर सर हामीलाई यहाँनिर प्रश्न आउने क्रम जारी छ तर समयको पाबन्दी कारण गर्दाखेरि मलाई लाग्छ आज सबै प्रश्नहरूको चाहिँ जवाफ सरबाट हामीले पक्कै पनि नपाइला सर म अब अर्को प्रश्नमा जान चाहे मुना योगीले प्रश्न गरेकी छिन् इफ अ युथ गेट्स चान्स टु डेभलप अर वर्क अन द नेसनल सोभरेन्टी इट विल बी फ्रुटफुल फर नेसन एज अ होल बट इन केस अफ आवर कन्ट्री युथ आर नट सपोर्टेड टु कम फ्रन्ट एन्ड स्पिक अप अर टु लिड सो हाउ क्यान वी इन्टिग्रेट अल युथ टु बिल्ड नेसनल सोभरेन्टी भन्छ हाम्रो यो सिस्टममा जुन पितृ सत्ता छ नि सर यो युवाहरूलाई चाहिँ अगाडि आउन नदिने यो सिस्टमलाई कसरी ब्रेक गर्न सकिन्छ भन्ने चाहिँ प्रश्न गर्नुभएको छ भेरी सिम्पल हाम्रो योगीजीले सोध्नु भएको होइन एकदम अब आउने इलेक्सनमा पिसफुल्ली कोहीसँग चाहिँ के त भन्दाखेरि आफ्नो विवेकलाई बन्धक हामी नबनाऊ है तपाईँहरू युथहरू आउनुहोस् फ्रन्ट लाइनमा आउनुहोस् है अनि देशभित्र देश बाहिरका सबै चाहिँ दाजुभाइ दिदीहरूलाई आह्वान गरौँ अब के युथहरूलाई अगाडि ल्याउनु पर्छ जसले कम्प्रोमाइज नगरोस् जसले महाकाली नबेचोस् जसले कोशी गण्डकी नबेचोस् तपाईँहरू अब पिसफुल्ली अर्को चुनावमा तपाईँहरू आउनुपर्छ तपाईँहरूले पनि के त भन्दाखेरि भोट दिँदाखेरि कसले चाहिँ गर्न सक्छ को इथिकल्ली स्ट्रङ छ को चाहिँ राम्रो छ राष्ट्रिय सर्वभौम सत्ताको लागि कसले चाहिँ कुरा गर्न सक्छ निडर भएर कुरा गर्न सक्छ त्यस्तो मान्छेलाई अगाडि ल्याउनुपर्छ र तपाईँहरूको आवाज चाहिँ
पीसफुल्ली अगाडि बढाइराख्नुपर्छ, तपाईँहरू युनाइटेड हुनुपर्छ, तपाईँहरू चाहिँ कनेक्टिभिटी तपाईँहरूले बढाउनुपर्छ आपसहरूमा एकदम के हुन्छ। जब एउटा के छ भने थाहा छ, मैले मेरो अनुभवले के देखाएको छ भने हाम्रो देशमा नराम्रा मान्छेहरूको के छ नेटवर्क असाध्यै स्ट्रङ छ, तर राम्रा मान्छेहरूको नेटवर्कै छैन है। त्यस कारण अब तपाईँहरूको जिम्मा, तपाईँहरूको हातमा राम्रा मान्छेहरूलाई पनि एउटा चाहिँ के भन्छ नेटवर्क तयार गरौँ र तपाईँहरूको साथ लिएर युथहरूले पिसफुल्ली के गरौँ आवाज बुलन्द गर्दै अर्को चुनावमा अब 2-3 वर्ष तपाईँहरू आज कति 70, 80, 100, 200 कति हुन्छ कतिले हेर्नु भएको छ तपाईँहरू अगाडि तपाईँहरू आउनुपर्छ र तपाईँहरूले जित्नुपर्छ चुनाव। धेरै धेरै धन्यवाद दिसाब। त्यसै गरी अर्को प्रश्न मैले सोध्न चाहे, सुशासन भनेको के हो हजुर, सुशासनलाई कसरी परिभाषित गर्नुहुन्छ, के हाम्रो नेपालमा सुशासन छ, छ भने कुन कुन अर्थमा छ, र यदि छैनन् भने के कारणले गर्दा चाहिँ सुशासन कायम छैन भन्ने प्रश्न आएको छ। सुशासन सबभन्दा ठुलो चिज के त भन्दाखेरि गुड गभर्नेन्स चाहिएको छ। हेर्नुहोस् हाम्रो देशमा के छ भने गुड गभर्नेन्स, गुड गभर्नेन्सलाई मैले यहाँहरूलाई 2-4 कुराहरू मात्र भन्छु। गुड गभर्नेन्सका एलिमेन्ट्सहरू मध्ये सबभन्दा पार्टिसिपेटोरी है, सबै हामी देशको 3 करोड नेपालको कन्सेन्सस ओरिएन्टेड, ट्रान्सपरेन्सी पारदर्शिता है, रुल अफ ल है, कानुनी राज्य है, कानुनी के हामीमा पारदर्शिता छ, के हामीका कानुनी राज्य छ, यहाँ हामी कहाँ के छ कानुन, जो धनीलाई चाहिँ चैन गरिबलाई चाहिँ ऐन भन्ने छ नि, यो हामी कहाँ चाहिँ के भएको छ त्यो भएको छ। त्यही अपराधमा अर्को तपाईँ हामी जस्तो सामान्य नागरिक होऱ्यौँ के हुन्छ जेल चलान हुन्छ उसलाई कारवाही हुन्छ। त्यो रुल अफ ल इम्प्युनिटी दण्डहीनताको अन्त्य यी सबै के हो त यी क्यारेक्टरिस्टिक्सहरू चाहिँ गुड गभर्नेन्सका चाहिँ क्यारेक्टरिस्टिक्सहरू हुन् है। पार्टिसिपेटोरी कन्सेन्सस ओरिएन्टेड रुल अफ ल इम्प्युनिटीको अन्त इफेक्टिभनेस इफिसियन्सी यी सबै चिज चाहिन्छ। त्यही नभएर हामी पछि परेको हो, त्यही नभएर त्यही सुशासनको सट्टा कुशासन भएर हामी पछाडि परेको हो। नत्र किन हामी इन्टरनेसनल उसमा चाहिँ हामी किन यसरी गरिब हुनुपर्ने, राष्ट्र गरिब गरिब छ र हामी कहाँ रिसोर्सेस छैन र प्रशस्त छ, किन अब त्यो रिसोर्सेसको के भयो हामीले त्यसलाई चाहिँ के गर्न सकेनौँ युटिलाइज गर्न सकेनौँ र यही कुशासनको हेर्नुहोस् न मेलम्चीको यो मेलम्ची आयोजनाकै उदाहरण लिउँ न, कति वर्षको यो के हो कुशासनको कारणले त्यहाँभित्र भएको भ्रष्टाचारको कारणले के हो त्यो झिलो भयो। अहिले हेर्नुहोस् ललिता लिवा ललिता काण्ड जग्गा काण्ड वाइट बडी सेक्युरिटी प्रिन्टिङ प्रेसको चाहिँ कमिसन अनि ओम्नी ग्रुपको अहिलेको लेटेस्ट यहाँहरूलाई भनेको है, त्यसमा खोइ त ट्रान्सपरेन्सी, खोइ त्यस्ता मान्छेहरूलाई कानुनको दायरामा ल्याएर कारवाही गरिएको, रुल अफ ल खोइ है, यी सबै के हो त कुशासनको कारणले हामी पछि परेको। सुशासन मात्र रह्यो भने बात बात त के हो साम्यवाद रे के अरे समाजवाद साथसँग केही छैन। सुशासन होस् यो देश 5 वर्षमा कहाँ पुग्छ कहाँ पुग्छ है, यो देशमा भ्रष्टाचार नहोस्, यो देशमा चाहिँ के त भने ट्रान्सपरेन्सी होस्, यो देशमा चाहिँ के त भन्दाखेरि आम जनताले चाहिँ मेरो हो यो देश भन्ने एउटा चाहिँ पार्टिसिपेटोरी अप्रोच आओस्, इफिसियन्सी इफेक्टिभनेस आओस्। हेर्नुहोस् यो देश 5 वर्षमा कायापलट हुन्छ। थ्याङ्क यू। पक्कै भन्नु सर। एन्ड सुस्मिता पराजीले प्रश्न गर्नुभएको छ, हाम्रो देश नेपाल स्वतन्त्र राष्ट्र हो भने विश्व मानचित्रमा परिचय दिइरहँदा हरेक साना ठुला कदमहरूमा भारतको प्रत्यक्ष र अप्रत्यक्ष हस्तक्षेप भइरहेको हुन्छ, आखिर कहिलेसम्म हामी परनिर्भर हुने, आत्मनिर्भर हुन के गर्नु पर्ला, युवाले के कस्तो कदमहरू चाल्न आवश्यक छ भनेर प्रश्न गर्नुभएको छ। सुस्मिताजी एउटा अघि मैले अघिदेखि नै मेरो चाहिँ ब्याकग्राउन्डदेखि नै के त भन्दाखेरि तपाईँहरूलाई भनेको थिएँ नि अनेस्टी इन्टिग्रिटी सबै कुराहरू के हो त्यो सुशासन मात्र हुने भयो भने हामीले कसैको चाहिँ परनिर्भर हुनु पर्दैन। हामीसँग के छैन, हिजो हामी यहाँबाट चाहिँ हाम्रो खाद्यान्न चामल हामीले चाहिँ के गर्थ्यौँ एक्सपोर्ट गर्थ्यौँ, अहिले हामीले इम्पोर्ट गर्नु परिरहेको छ। हेर्नुहोस् अस्तिसम्म हाम्रो चाहिँ ब्ल्याक के ऊ हुन्थ्यो के अरे चाहिँ लोड सेडिङहरू हुन्थ्यो है, हामीले चाहिँ राम्रोसँग ऊ गर्ने भयो भने हामी कति मेगावाट बिजुली हामीले बेच्न सक्छौँ, हाम्रो चाहिँ त्यो एउटा चाहिँ ट्रेड डेफिसिट हामीले ऊ गर्न सक्छौँ है, हामीसँग के छैन। तर हामीसँग खालि एउटा के छैन भन्दाखेरि हामीसँग इमान्दारिता छैन, हामी ट्रान्सपरेन्ट छैनौँ, हामी चाहिँ यहाँ करप्सन इज ऱ्याम्प्यान्ट, करप्सन इज एभ्रिवेयर, करप्सन इज डिप रुटेड, करप्सन इज इन्स्टिट्युसनलाइज। त्यो कारणले गर्दाखेरि के भएको छौँ हामी
परनिर्भर भएका छौँ। अब तपाईँहरूबाट सुरु गर्नुहोस्, तपाईँहरूको घरबाट सुरु गर्नुहोस्, तपाईँबाट सुरु गर्नुहोस्। म त युथहरूलाई भन्छु, तपाईँको घरमा तपाईँको बुवा आमा यदि एकदम चाहिँ रातारात अघि मनी मेकिङ र मनी अर्निङका कुराहरू गरेका थिएँ मैले, यदि मनी मेकिङमा लाग्नु भएको छ भने भनिदिनुहोस् बाबा आमा हामीलाई यो मनी मेकिङको पैसा घरभित्र नल्याउनुहोस्, हामी त्यो चाहँदैनौँ, हामीलाई त्यो पैसा चाहिँदैन, हामी दुःख गरेर मनी अर्न गरेर हामी अगाडि बढ्न चाहन्छौँ भनेर यु हेभ टु स्टार्ट फ्रम युर सेल्फ, तपाईँबाटै सुरु गर्नुहोस्। त्यसपछि यु विल सी द चेन्ज। है मैले भन्दै थिएँ बी द चेन्ज टु सी चेन्ज इन द वर्ल्ड, है मैले भनेको थिएँ। त्यस कारणले हामी आफैबाट सुरु गरौँ। है सुस्मिता बहिनी, लेट अस स्टार्ट फ्रम टुडे, जस्ट नाउ लेट अस स्टार्ट फ्रम टुडे, हामी सबैले सुरु गरौँ। थ्याङ्क यू सुस्मिता बहिनी। सर अर्को प्रश्न रहेको छ, वाट इज नेसनल सुभरेनिटी, राष्ट्रको सम्प्रभुता के हो, राष्ट्रिय र अन्तर्राष्ट्रिय परिवेशमा सुरक्षा चुनौतीहरू के हुन् भनेर प्रश्न गर्नुभएको छ। हेर्नुहोस् अहिले त चुनौतीहरू त त्यो चाहिँ यति धेरै चुनौतीहरू छ भने कुरा गर्न साथी छैन। राष्ट्रिय अब यो त एउटा राष्ट्रिय सार्वभौम सत्ता भनेर मैले आज तपाईँहरूसँग कुरा गर्दाखेरि चाहिँ यो त सुप्रिम मैले पढेर सुनाएँ है, यो चाहिँ मैले यहाँहरूलाई पढेर सुनाउँछु के भनेको छ भने यो द सुप्रिम एब्सोल्युट एन्ड अनकन्ट्रोलेबल पावर बाई विच एन इन्डिपेन्डेन्ट स्टेट इज गभर्न एन्ड फ्रम विच all specific political powers are derived, the intentional independence of a state, independence of a state combined with the right and power of regulating its internal affairs without foreign interference. अघि मलाई एउटा साथीले सोध्नु भएको थियो foreign interference, इन्डियाको इन्टरफेरेन्स भन्नुभएको थियो, इन्डियाको मात्र छैन, अघि मलाई यो कसले सोध्नु भएको थियो, सुस्मिता बहिनीले नै सोध्नु भएको थियो होला सायद, इफ आई एम करेक्ट। यदि सुस्मिता बहिनीले हेर्नु नि यहाँ इन्डियाको मात्र इन्टरफेरेन्स छैन, यहाँ त अहिले हामी कमजोर भएकोले चाइनाको पनि माइक्रो लेभलमा चाहिँ पनि इन्टरफेरेन्स हुन थालिसक्यो, युरोपियन युनियनको इन्टरफेरेन्स हुन थालिसक्यो, अमेरिकनको इन्टरफेरेन्स हुन थालिसक्यो, सानो सानो कुरामा पनि। हामी आफू राष्ट्रिय सार्वभौमिकतामा चाहिँ हामी बलियो नभएकोले जसले पनि हेर्छ यो दोष हामीले आफैलाई दिनुपर्छ, हामीले आफैलाई इन्ट्रोस्पेक्ट गर्नुपर्छ, आफूले आफैलाई मनन गर्नुपर्छ। हाम्रो कमजोरीको कारणले उनीहरू हेपिरहेका छन्, उनीहरूको प्ले ग्राउन्ड हुँदैछ। अहिले एउटा बर्निङ इस्युज एमसिसीको कुराहरू आइरहेको छ, एमसिसीमा कत्रो विरोध भइरहेको छ, उसमा चाहिँ एमसिसीका कतिपय प्रावधानहरू चाहिँ आपत्तिजनक प्रावधानहरू छन्, त्यो हामीले चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ एमेन्ड गर्नुपर्ने अवस्था आउँछ। नत्र के हुन्छ, विदेशीले खेल्छ, डलर फाल्छ, डलरमा चाहिँ हामी बिक्छौँ, बिकेपछि हाम्रो सम्पूर्ण के त भन्दाखेरि कल्चरल आस्पेक्ट्सहरू, सोसियल आस्पेक्ट्सहरू, रिलिजियस आस्पेक्ट्सहरू हामी सबै बिक्छौँ डलरमा। त्यस कारणले के त भन्दाखेरि राष्ट्रिय सर्वसम्मता सबभन्दा ठुलो चिज जो सुप्रिम अथोरिटी विद इन द टेरिटोरी इट्स कल्ड के त नेसनल सोभरिनिटी। त्यस कारणले युथहरूको चाहिँ यसमा चाहिँ विशेष रोल हुन्छ। धेरै धेरै धन्यवाद बिहान साहब। त्यसै गरी अर्को प्रश्न मैले सोध्न चाहे, सरकारी सेवा लास्ट नै होला, 27 भयो फेरि तपाईँहरू त मलाई अरू भन्दा नि रञ्जितजी तपाईँहरू टाइम खुब रेस्पेक्ट गर्नुहुन्छ, तपाईँहरूको टाइम यो चाहिँ सबैको टाइम रेस्पेक्ट गर्ने भएको हुनाले अब 3 मिनट बाँकी छ, यो अन्तिमै हो यो क्वेसन्स। फेरि अरू रञ्जितजी अन्तिम प्रश्न नगरौँ सर, हामी जस्ता युवाहरू जो जो अहिले प्रत्यक्ष हजुरलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, हजुर हामी जस्तो युवाहरूलाई चाहिँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ? अब रञ्जितजी अब तपाईँहरूसँग म फेस टु फेस बसेर कुरा मलाई बोलाउनुहोस्, यो लकडाउन सिद्धिन्छ, सोसियल डिस्टेन्स मेन्टेन गरेर त्यो प्रोटोकल मेन्टेन गरेर है हामी फेस टु फेस बसेर 2 घन्टा छलफल गरौँला है। ल एउटा क्वेसन लास्ट, सरकारी सेवामा रहेर वा नरहेर पनि राष्ट्रको सम्प्रभुता जोगाउन के कसरी योगदान गर्न सक्छन्? अब यसमा मैले अर्को पनि जोड्न चाहे, सुरक्षा परम्परागत तथा नवीनतम अवधारणा र प्रविधिहरू के हुन्छ? यो लास्ट बाफ्री सुरक्षा त हेर्नुहोस् खालि यो चाहिँ के अरे ल एन्ड अर्डर मात्र त होइन, होइन सुरक्षा त सबै छ, इकोनोमिक सेक्युरिटी, फुड सेक्युरिटी, हेल्थ सेक्युरिटी, होइन इन्भाइरोमेन्ट सेक्युरिटी, सबै चिजहरू छ। अब हामीहरू त के त भन्दाखेरि हामी सबै सचेत नागरिकको हैसियत हेर्नुहोस्, एउटा तपाईँहरूले हामीले हाम्रा तराई मधेसमा बस्ने हाम्रा दाजुभाइहरूलाई स्याल्युट गर्नुपर्छ,
उनीहरूले के गरिरहेको छ, हामीले प्रशासकले गर्न नसकेको हाम्रो सीमा जोगाएर बसेका छन्, उनीहरूले हाम्रो सीमा जोगाएर बसेका छन्। उनीहरू म त यो नेपाल प्रहरीमा चाहिँ काम गर्दाखेरि सुवर्ण अवसर पाएँ मैले बोर्डर एरियातिर, उनीहरू त हामीलाई थाहा नभएको उनीहरूले त्यो चाहिँ पिलरको रक्षा गरेका हुन्छन्, उनीहरूले पिलरको रक्षा गरेर हामीलाई रिपोर्ट गर्छन् अनि हामीले इमिडिएट एक्सन गर्न सक्यौँ भने त्यो जोगियो, नत्र रातारात त्यो पिलर कहाँबाट कहाँ सर्छ ठेकाने हुँदैन। त्यस कारणले हाम्रा मधेस तराईमा बसेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई त म हृदयदेखि नै स्याल्युट गर्छु। अहिले कति सय 60,000 हेक्टर जमिन चाहिँ मिचिसकेको छ, त्यो अझ त्यो कति मिचिन्थ्यो कति मिचिन्थ्यो, उहाँहरूको कारणले के छ, उहाँहरूको कारण र त्यहाँको प्रशासक प्रम्प्ट प्रोएक्टिभ भएको खण्डमा तुरुन्त इन्टरफेयर गरेर के गर्छन् त्यसलाई जोगाएका छन्। त्यस कारणले हामी हेरौँ सबै ठाउँमा विज्ञहरूसँग हामी इन्टरेक्सन गरिराखौँ, बुद्धि नारायण सर जस्तो मान्छेहरूसँग हामी इन्टरेक्सन गरिराखौँ, हामी कहाँ भएका चाहिँ दस्तावेजहरू एकदम इन्ट्याक्ट राखौँ, कतिपय त इन्स्टिट्युसनल मेमोरीमै छैन हाम्रो कतिपय कुराहरू, त बुद्धि नारायण सरलाई जानु पर्यो उता चाहिँ अमेरिकाको म्युजियमबाट ल्याउनु पर्यो, चाइनाको म्युजियमबाट ल्याउनु पर्यो, लन्डनको चाहिँ उसबाट चाहिँ ल्याउनु पर्यो, त्यो प्रमाणहरू हामी कहाँ चाहिँ हाम्रो परराष्ट्र मन्त्रालयमा इन्ट्याक्ट हुनुपर्ने हाम्रो कहाँ छैन है। त्यस कारणले हामी सबै सचेत हौ, हामी देशभक्त एकदम देशभक्त हामी के गरौँ, देशको हामी रक्षा गरौँ, त्यति भएपछि हामीलाई कसैले हेप्न सक्दैनन्। यति भन्दै रञ्जितजी तपाईँहरू टाइममा चाहिँ असाध्यै पङ्क्चुअल हुनुहुन्छ मलाई थाहा छ, अब यसपछि पनि तपाईँहरूलाई चाहिँ फेरि हामी फेस टु फेस आई कन्ट्याक्ट गरेर कुरा गर्दा अझ इफेक्टिभ हुन्छ। तपाईँहरूले सम्झिनुभयो, यदि यो फ्रुटफुल लाग्यो एकदम चाहिँ, एउटा भनाइ छ नि तपाईँले चाहिँ कुनै डिजायर गर्नु अगाडि यु निड टु बी अ डिजर्भिङ डिजर्भिङ, तपाईँलाई रमेश खरेल यो पूर्व प्रहरी डिजर्भिङ लाग्यो भने फेरि बोलाउनु होला फेस टु फेस गरेर, एन्ड देन वी क्यान डिस्कस एक्सटेन्सिभली है, धेरै इस्युजहरूमा डिस्कस गर्न सक्छौँ र एउटा चाहिँ वे आउट पनि हामी निकाल्छौँ। यति भन्दै रञ्जितजी तपाईँ र तपाईँको सम्पूर्ण टिमहरू यो चाहिँ लाई धन्यवाद छ, मलाई सम्झिदिनु भयो, मैले चाहिँ फेरि तपाईँहरूलाई चाहिँ एक घन्टाभन्दा बढी टाइम दिन सकिनँ, धेरै धेरै धन्यवाद छ, विस यु अल द बेस्ट। र अन्तमा एउटा कुरा फेरि भन्छु, नेभर कम्प्रोमाइज विथ क्राइम, क्रिमिनल्स, अनसोसियल एलिमेन्ट्स, र जोसुकै होस् आफ्नै घरमा त्यस्तो भइरहेछ भने पनि यो ठिक भएन, पोलाइटली तर स्माइल गर्दै, स्माइल भने असाध्यै पावरफुल हुन्छ है, स्माइलिङ विन्स मोर फ्रेन्ड्स देन फ्रोनिङ के है, त्यो न रिसाउँदाखेरि पनि हाँसेर रिसाउँदा फरक पर्छ नि है, रिसाउँदा पनि हाँसेर कुरा गर्दा फरक पर्छ, तपाईँहरू हाँसी हाँसी अब यसरी के गर्नुहोस् ऊ गर्नुहोस् पिसफुल्ली अगाडि बढ्नुहोस्। माई बेस्ट विसेस टु इच एन्ड एभ्री पार्टिसिपेन्ट्स अफ टुडेज जुम है, गड ब्लेस, धन्यवाद, थ्याङ्क यू सो मच सर, हामीहरूलाई समय उपलब्ध गराइदिनु भयो, यहाँ जो जो साथीहरूले प्रश्न गर्नुभएको थियो मैले तपाईँहरूको प्रश्न सर समेत प्रस्तुत गर्न पाइनँ, त्यसको लागि म क्षमा प्रार्थी छु। अब भने हामी हाम्रो आजको यस कार्यक्रमको अन्त्यमा आइसकेको छौँ, अन्त्यमा हाम्रो आजको कार्यक्रमको प्रमुख अतिथि पूर्व प्रहरी डिआइजी रमेश खरेल सरलाई चाहिँ भोट अफ थ्याङ्क्स र भर्चुअल टोकन अफ लभ टक्राइदिनु हुन म हाम्रो डिक्यानको चेयरम्यान नेपाल प्रहरीका पूर्व एसएसपी गुप्त बहादुर श्रेष्ठ सरलाई अनुरोध गर्न चाहन्छु। ए हाम्रो गुप्त सर हो त्यस, ए ल गुप्त सर नमस्कार, गुप्त सर रमेश सर जैनपाल मेरो एकदम क्लियर छ गुप्त सर, ल आज धेरै खुसी लाग्यो हाम्रो डिक्यानको निम्तोमा रमेश सरले चाहिँ समय दिनुभएर हाम्रो डिक्यानका भाइ बहिनीहरू र डिक्यान भन्दा बाहिर रहेर अध्ययन चिन्तन मनन गरेर सबै भाइ बहिनीहरूलाई चाहिँ जसरी जुन यो इन्सपिरेसन चाहिँ दिनुभयो उहाँहरू भोलिका देशका भविष्यका कर्णधार अनि कोही सेनामा कोही प्रहरीमा कोही शत्रु प्रहरी राष्ट्रिय अनुसन्धान वा अन्य क्षेत्रमा लागेर आफ्नो सेवा गर्न चाहिँ एकदमै तत्पर रहनु भएको छ, उहाँहरूको चाहिँ जुन इन्टिग्रिटी छ जुन चाहिँ उहाँहरूको इमान्दारिता छ र मेहनत छ यो सबै कुरालाई चाहिँ एकमुष्ट रूपमा रमेश सरले आज एउटा ठुलो चाहिँ शिक्षा दिनुभएको छ सबैको लागि, अब रमेश सर आफैमा एउटा सबैको लागि चाहिँ रोल मोडल पनि हुनुहुन्छ, त्यसले गर्दाखेरि
सबै भाइ बहिनीहरूलाई चाहिँ यसले प्रेरणा दिएको छ भन्ने चाहिँ मलाई लाग्छ। हामी डिक्यानका तर्फबाट रमेश सरलाई चाहिँ धेरै धेरै धन्यवाद र आभार प्रकट गर्छौँ। र अब यो लकडाउन खुलेपछि हामी कुनै समय मिलाएर रमेश सरसँग सबै भाइ बहिनीहरूको अगाडि चाहिँ साक्षात्कार गर्ने मौका पनि फेरि हामीले त्यसलाई आशावादी भएर बसेका छौँ र रमेश सर आफैले पनि त्यसलाई वोट दिनुभएको छ। र आजको लागि चाहिँ हामी हार्दिक आभार प्रकट गर्छौँ डिक्यानका तर्फबाट, सम्पूर्ण भाइ बहिनीको तर्फबाट, र यो भर्चुअल टोकन अफ लभको लागि पनि स्वीकार दिनको लागि चाहिँ सरलाई हार्दिक आभार हामी थ्याङ्क यू गुप्ता सर, वा वा थ्याङ्क यू, धन्यवाद, नमस्कार सबैलाई, नमस्कार भाइ बहिनी गुप्ता सर, थ्याङ्क यू भेरी मच फर इन्भाइटिङ मी है, ओहो वी विस युर गुड हेल्थ एन्ड ह्याप्पिनेस है, थ्याङ्क यू सो मच, थ्याङ्क यू सर, हस् फेरी भेटौँला, सबैलाई नमस्कार। हस् यति भन्दै म हाम्रो आजको यस कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु। रमेश सरको दीर्घायु र सुस्वास्थ्यको कामनाको साथ हामी फेरि भोलि अर्को सेसनमा भेट हुने बाचा गर्दै आजको लागि बिदा गर्न चाहन्छु। धन्यवाद, थ्याङ्क यू गुप्ता सर, फेरि भेटौँला, थ्याङ्क यू रञ्जित भाइ, फेरि भेटौँला, स्योर सर, स्योर सर।